नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म सचिता बुढाथोकी। सुरुमा हेडलाइन्स। तेल ढुवानी गर्ने क्रममा कैफियत गर्नेलाई नेपाल आयल निगमले थाल्यो कारबाही। 1000 भन्दा बढी पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूलाई कारबाहीको प्रक्रिया सुरु। सुलभ कर्जा कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा कृषि गर्नेहरूलाई कर्जा उपलब्ध गराउने। बेरोजगार युवाहरूलाई ऋण। नगरपालिका र नेपाल बैंक लिमिटेड बीच सम्झौता पत्रमा हस्ताक्षर। विश्वका प्रमुख तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र अन्य तेल उत्पादक राष्ट्रहरूको बैठक बिहीबार बस्दै तेल उत्पादक राष्ट्रहरूले कस्तो कदम चाल्ने भन्ने बारेमा छलफल हुने। मुख्यमन्त्री नमुना कार्यक्रमबाट कञ्चनपुरको बेलौरीका किसान उखु खेतीतर्फ आकर्षित। बेलौरी नगरपालिका 10मा मात्रै 1200 किसान उखु खेतीमा आबद्ध। र बिहीबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1000 रुपियाँले घट्यो। चाँदीको मूल्य प्रति तोला 65 रुपियाँले घटेर 1250 रुपियाँ कायम। बिजनेस टुडेको सुरुमा तेल ढुवानी गर्ने कैफियतलाई नेपाल आयल निगमको कारबाही सम्बन्धी समाचार। तेल ढुवानी गर्ने क्रममा हुने कैफियतलाई नियन्त्रण गर्न नेपाल आयल निगमले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। विगतमा पनि यस्ता कमी कमजोरी सुधार्न अनेक प्रयास गरे पनि नियन्त्रण हुन नसकेको गलत प्रवृत्तिलाई हाल हटाउन फेरि प्रयास गरेको हो। यस क्रममा निगमले 1000 भन्दा बढी पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूलाई कारबाहीको प्रक्रिया सुरु गरेको छ। केही समय अघि थानकोटको आयल निगमको डिपोमा पेट्रोल चोरी गरेको आरोपमा एकजनाको जागिर गएको थियो। लामो समयदेखि हुने गरेको चोरी पत्ता लागेपछि मात्र कारबाही भएको छ। यस्ता कारणले गर्दा चोरी नियन्त्रण गर्नको लागि निगमले ढुवानी विनियमावली संशोधन गर्दै ट्याङ्कर चालकले देखाउने गरेको दाबी नोक्सानीलाई ढुवानी भएको कुल तेलको 0.25% मात्रै हुनुपर्ने नियम बनाएको थियो। तर अझै पनि तेल चोरी हुने क्रम भने रोकिएको छैन। पछिल्लो समय निगमले ठूलो संख्यामा पेट्रोलियम ढुवानी गर्नेलाई कारबाही समेत गरेको छ। कारबाहीसँगै यस्ता खालका गतिविधि नियन्त्रण हुने अपेक्षा समेत गरिएको छ। बढी तेल ट्याङ्करबाट हराए वा चोरिएमा जरिवाना स्वरूप दोब्बर तेल वा सोही बराबरको रकम निगमले भुक्तानी गर्नुपर्ने नियमको भनाइ छ। अर्थात् 1 लाख लिटर तेल ढुवानी गर्दा अब 250 लिटर भन्दा बढी तेल हराइमा 500 लिटर तेल वा सो बराबरको जरिवाना रकम भुक्तानी गर्नुपर्नेछ। यसअघि दाबीयोग्य नक्सानी जति छ त्यो बराबरको मात्रै जरिवाना स्वरूप रकम तिर्नुपर्ने थियो। यही नियमका कारण असहज अवस्थामा कतिपय ट्याङ्कर चालकले बाटोबाटै तेल कालोबजारी गर्दै बेच्ने गरेका छन्। अहिले कारबाहीमा परेका ट्याङ्करहरूले गरेका गल्तीलाई ट्याङ्कर सञ्चालक समितिका अधिकारीले सामान्य भएको दाबी गरिरहेका छन्। निगमले यसरी पक्राउ परेका चालक र ट्याङ्करहरूलाई कानुन अनुसारको कारबाही नगरे यो समस्याको समाधान हुन कठिन छ। वायु सेवा सञ्चालकहरूले सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयको विरोधमा उद्योग मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार वायु सेवा सञ्चालकहरूले सोलुखुम्बु जिल्लाको सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्र लगायतका अन्य निकुञ्ज क्षेत्रमा उडानलाई निषेध गरेको विरोधमा मन्त्री भट्टलाई ज्ञापन पत्र बुझाएका हुन्। वायु सेवा सञ्चालकहरूले मन्त्री भट्टलाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै संरक्षित क्षेत्रहरूमा पूर्ववत रूपमा प्रचलित व्यवस्था अनुसार सम्पूर्ण प्रकृतिका हेलिकप्टर उडानहरू निर्वाध रूपमा सञ्चालन गर्ने व्यवस्था गरिदिन माग पनि गरेका छन्। नेपालको हेलिकप्टर इन्डस्ट्रीमा जुन किसिमको एउटा अनिश्चितता आएको छ, सगरमाथा राष्ट्रिय निकुञ्जले हेलिकप्टरहरूलाई सीमित ठाउँमा मात्रै ल्यान्ड गर्न दिने भन्ने कुरा जुन आएको छ, यसले अन्योलता बढाएको छ। निश्चय पनि संसारभरि नै एउटा कन्जर्भेसन भन्ने कुरा उसको पनि आफ्नै नर्म्स हुन्छ र यो आजको दिनमा संसारभरि नै कन्जर्भेसन र डेभलपमेन्ट भने एक आपसमा परस्पर बाजिए पनि
अब आपसमा समन्वय गरेर ब्यालेन्स एप्रोचमा अगाडि बढ्न पर्ने कुरा हो। ज्ञापन पत्र बुझ्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राष्ट्रिय निकुञ्जलाई संरक्षण गर्दै उद्योगलाई पनि सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। ऐन कानुनको पालना हुने गरी सन्तुलित ढङ्गले अघि बढ्नुपर्ने उहाँको भनाइ छ। छलफल गरी समस्या आउन नदिन दीर्घकालीन उपाय खोज्नु पहल गर्ने मन्त्री भट्टले बताउनु भएको छ। हामीले सबै कुरोलाई ध्यानमा राखेर चौतर्फी बनेर अनि सन्तुलित भएर जाने कुरो हाम्रा ऐनहरू कानुनहरूको पनि पालना हुने, त्यो अन्तर्गत हामीले फेरि सजिलो कसरी बनाइदिने भन्ने कुरो हो, संरक्षण कसरी गर्ने भन्ने कुरो पनि हुन्छ। फेरि हामीले हाम्रै कुरो अर्कोले अर्कै कुरो गऱ्यो भने केही पनि अघि बढ्दैन। र हामी व्यवस्थित ढङ्गले गर्छौँ, सबैलाई बोलाएर छलफल गराएर यहाँहरूलाई पनि बोलाएर समस्या आउन नदिन दीर्घकालीन तरिकाले जानु पर्यो। सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले जारी गरेको हेलिकप्टर अवतरण हो भाङ्गिर नेमनको परिपत्रमा हेली अवतरण नेमन वा सो क्षेत्रका लुक्ला, स्याङबेचे र नाम्चे स्थितिका 3 स्थान बाहेक अन्य स्थानको उडान तथा अवतरण रोक्ने निर्णय गरेको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको बटेश्वर गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउत चढेको गाडीबाट 8 लाख रुपियाँ बरामद गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयको टोलीले राउत चढेको गाडीबाट 8 लाख रुपियाँ बरामद गरेको हो। अख्तियारको टोली देखेपछि अध्यक्ष राउत फरार भए पनि चालक वीर बहादुर मगरलाई नियन्त्रणमा लिएको जनाइएको छ। स्थानीयहरूले गाउँपालिका अध्यक्ष राउतलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। विभिन्न पार्टीका स्थानीय नेता तथा कार्यकर्ता सहित नागरिक समाज त्यहाँका सर्वसाधारणले भ्रष्ट अध्यक्षलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकामा तालाबन्दी गरेका हुन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेक। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। दैनिक रूपमा प्रयोग हुने कृषि औजार हँसिया, कुटो, कोदालोको प्रयोग दिन प्रतिदिन घट्न थालेपछि यो पेसा बनाएर बसेका बाँकेका आरनहरू बिस्तारै लोप हुन थालेका छन्। उत्पादन भएका सामग्रीको उचित बजार नपाउँदा पेसा नै सङ्कटमा परेको छ। कृषि व्यवसाय छोड्ने तथा प्रविधिको विकाससँगै बाँकेका कृषि औजार बनाउने आरनहरू बिस्तारै लोप हुने अवस्थामा पुगेका छन्। उत्पादित सामग्रीको उचित बजार पाउन छोडेपछि दैनिक खर्च टार्न पनि नसक्ने अवस्था आएकाले पेसा नै सङ्कटमा पर्न लागेको उनीहरू बताउँछन्। स्थानीय तहले मलाई केही नै अब तपाईँको सानो म तपाईँको व्यापार पनि गर्छु। व्यापार कस्तो भनेपछि खसी बोकाएर पनि लगाउँछु म। हेर्नुहोस्, मलाई एउटा मिसिनको एउटा असुविधा छ। बाँकी एउटा रेत लगाउने एउटा मिसिन सानो आलो आउँछ नि पत्थरको के, अनि त्यसको पनि असुविधा छ यहाँ। अरू त अब असुविधा त्यति केही पनि छैन। त्यति दुईवटा चिजको असुविधा छ। अब कसै संस्थाले कसैले दिएपछि राम्रो हुन्थ्यो भन्ने छ। प्रविधिको विकास तथा कृषि व्यवसाय परिवर्तनसँगै आरन व्यवसाय सङ्कटमा पर्न थालेको हो। उत्पादित ऐतिहासिक तरवार, त्रिशूल, विभिन्न कलात्मक भगवानका मूर्तिहरू मठ मन्दिरमा सजाउनका लागि राखिन्छन्। पुस्तौंदेखि आरन पेसा गरिरहेका दलित समुदायका पाका पुराना व्यक्तिहरूले भने जेनतेन यो पेसालाई निरन्तरता दिँदै आएका छन्। दलित समुदायको पुस्तौनी आरन पेसा सङ्कटमा पर्न थालेपछि स्थानीय तह त्यसैको संरक्षणमा जुटेको छ। स्थानीयको पुर्ख्यौली पेसालाई मर्यादित र सम्मानजनक बनाउनका लागि आधुनिकीकरणसँगै आर्थिक समृद्धिलाई जोड्ने आत्मसम्मानको पेसा बनाउन लागेका बैजनाथ गाउँपालिका प्रमुख मानबहादुर बस्नेत बताउनुहुन्छ। हामीले पनि उहाँहरूलाई नै सहयोग गरेको अवस्था हो। हामीले हाम्रो बैजनाथ गाउँपालिकामा तथ्याङ्क लिएर त्यस्तो पेसालाई उहाँ कोले पेसा अवलम्बन गरिरहनु भएको छ, त्यही पेसालाई उहाँले निरन्तरता दिनका लागि र त्यो पेसालाई मर्यादित बनाउनका लागि त्यो पेसालाई अलिकति आधुनिक मेसिनहरूबाट अलिकति सहज बनाउनका निमित्त भनेर हामीले उहाँहरूलाई केही उपकरणहरू वितरण गरेका छौँ। यद्यपि त्यो उपकरण पर्याप्त हो भन्ने कुरा त होइन, तर उहाँहरू व्यवसायीकरण बन्नका निमित्त उहाँहरूको दक्षता र सिपमा पनि अलिकति विकास गर्नुपर्ने देखिन्छ।
देखिन्छ। उहाँहरूको त्यो विकास सँगसँगै ती मेसिनहरूको पनि आवश्यकता पर्छ होला, यो कुरामा हाम्रो दुविधा त छैन। तर उहाँहरू त्यहाँबाट माथि उठ्नुपर्छ र ती उपकरणहरू चलाउन सक्ने योग्यता र क्षमता राख्नुपर्छ। आरन पेसालाई छोड्नुभन्दा पनि अझ राम्रो व्यवसाय बनाउन सके व्यवसाय संरक्षणसँगै आम्दानीमा समेत वृद्धि हुने देखिन्छ। स्थानीय सरकारले यो पेसालाई व्यवसायीकरण गर्नमा प्रभावकारी भूमिका खेल्न सके व्यवसायको संरक्षण हुनुका साथै यस पेसासँग आबद्ध हुनेहरूको पनि सम्मान पनि बढ्नेछ। बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाले व्यावसायिक रूपमा कृषि गर्नेहरूलाई कर्जा दिने भएको छ। बेरोजगार युवाहरूलाई सस्तो ब्याज दरमा ऋण प्रदान गर्ने सुलभ कर्जा कार्यक्रम अनुसार सन्धिखर्क नगरपालिका र नेपाल बैंक लिमिटेड बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सुलभ कर्जा सम्झौता पत्रमा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसाल र नेपाल बैंक लिमिटेड लुम्बिनी प्रदेश प्रमुख लेखनाथ भुसालले हस्ताक्षर गर्नुभएको छ। नगर प्रमुख कमल प्रसाद भुसालले कृषि क्षेत्रमा व्यावसायिक रूपमा काम गर्न खोज्ने कृषकहरूको पहिचान गरी कर्जा वितरण गर्ने बताउनुभयो। गर्न खोजेको छ जमिन छैन त्यस्तो युवाहरूलाई अगाडि बढाउनको लागि र यो सन्धिखर्क नगरपालिकाको आर्थिक श्रीवृद्धिको लागि, यो सन्धिखर्क नगरपालिकाको समुन्नतको लागि ती बेरोजगार युवा युवतीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले कार्यविधि नै 1 लाखदेखि 3 लाखसम्म दिने भन्ने हाम्रो कार्यविधिमै हामी चाहिँ लिखित रूपमा हामी गरेका छौँ। त्यही अनुसारको चाहिँ हामीलाई यसमा हाम्रो मान्छे हुँदैन, यसमा राम्रो मान्छे, मिहिनेत गर्ने मान्छे, इमान्दार मान्छे हुन्छ, त्यस्तोले यो लोन पाउँछ। सन्धिखर्क नगरपालिकाको 75 लाख र नेपाल बैंक लिमिटेडको 75 लाख गरी 1 करोड 50 लाख रुपैयाँ कृषि पेसा गर्ने नगरपालिकाको समृद्धि र बेरोजगार युवाहरूलाई अगाडि बढाउनका लागि बैंकसँग सम्झौता गरिएको छ भने 1 लाखदेखि 3 लाखसम्म ऋण उपलब्ध गराइनेछ। विदेशबाट फर्किएका र कोरोनाका कारण रोजगारी गुमाएका व्यावसायिक कृषि गर्ने राम्रो मान्छेलाई छनौट गरी ऋण प्रदान गरिनेछ। कृषि पेसा गर्नेलाई बिना धितो कर्जा प्रवाह गर्ने कुनै झन्झट बिना 2 देखि 3% को हाराहारीमा ब्याज रहनेछ। सुलभ दरमा कर्जा लिनेलाई बैंकका अन्य सेवाहरू, इन्टरनेट ब्याङ्किङ, एटिएम सेवा, EBBS सेवा लगायतका अन्य सेवाहरू निशुल्क प्रदान गरिने बैंकका लुम्बिनी प्रदेश प्रमुख लेखनाथ भुसालले बताउनुभयो। बिना धितो कर्जा, कुनै प्रोसेसिङ शुल्क पनि नलाग्ने, ब्याज दर पनि करिब 2 देखि 3% को हाराहारीमा मात्रै ब्याज दर लाग्ने यसमा व्यवस्था छ र बैंकले थप चाहिँ आफ्ना अन्य सेवाहरू पनि निशुल्क प्रदान गर्ने व्यवस्था रहेको छ। इन्टरनेट ब्याङ्किङ, एटिएम कार्डहरू, EBBS लगायतका विभिन्न सेवाहरू पनि बैंकले निशुल्क यसमा प्रदान गर्दछ। स्रोत साधन नभएका र कृषि पेसा गर्न चाहने इच्छा भएका युवाहरूलाई सुलभ कर्जा प्रवाह गरी हौसला प्रदान गर्ने हेतुले बिना धितो सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउन लागि नगर उपप्रमुख ठाकुर कुमार विकले बताउनुभयो। नागरिकहरूमा वित्तीय क्षेत्रमा पहुँच पुर्याउने, जोसँग लगानी छैन, सिप दक्षता भएका व्यक्तिहरूलाई कर्जा वितरणले प्रभावकारी भूमिका खेल्ने विश्वास गरिएको छ। सन्धिखर्क नगरपालिकाले कृषि र पशुपालनलाई मुख्य प्राथमिकता दिएर काम गर्नुलाई सकारात्मक रूपमा लिएको छ भने यो बेरोजगार युवाहरूको हितमा हुने अपेक्षा गरिएको छ। अर्घाखाँची सहकर्मी विष्णु खनालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत 12 को पथलैया नेसगढ सडक खण्डमा पर्ने दुधौरा खोलामा 4 लेनको पक्की पुल निर्माण कार्य पुनः सुरु गरिएको छ। 5 वर्षमा 2 पटक पुल भाँसेकोले अहिले 4 लेनको पुल निर्माण कार्य सुरु गरिएको हो। दुधौरा खोलामा पुनर्निर्माण कार्यका लागि सडक विभाग मातहतका पुल महाशाखाले महादेव खिम्ती हिराजन जेबीसँग 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता भई निर्माण कार्य समेत अगाडि बढाइएको छ। करिब 89 मिटर लम्बाइ रहेको यस पुलको चौडाइ 23 मिटर रहने निर्माता जेबीले जनाएको छ। करिब 15 करोड 23 लाखको लागतमा यस पुल निर्माण गर्न सम्झौता भई काम अगाडि बढाइएको र 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता भए तापनि 2 वर्षमै निर्माण सम्पन्न गरी योजनाका साथ काम भइरहेको महादेव खिम्ती हिराजन जेबीका इन्जिनियर अजय झाले बताए। यो पुल तपाईको 3 वर्षको योजना हो। यो पुल चाहिँ तपाईको हाम्रो यो पुल योजना सेक्टर नम्बर 2 हैन, काठमाडौँबाट हेर्ने हो। यसको लागत हजुरको 15 करोड 23 लाख हो। यो 3 वर्षमा सुधिनु पर्यो, तर हामी 2 वर्षमै यो सुध्याउँछौँ।
गत वर्ष दुधौरा खोलाको पुलको पिलर भासिँदा यातायात सञ्चालनमा समस्या आएपछि करिब 2 करोडको लगानीमा रेक्टोफिटिङ गरेर सञ्चालनमा ल्याएको थियो। त्यसअघि 4 वर्ष अघि पनि पुल भासिएर अवरुद्ध हुँदै आएको यो पुल सडक डिभिजन कार्यालय हेटौडाले 3 वर्ष अघि समेत रेक्टोफिटिङ गरेर सञ्चालनमा ल्याएको थियो। दुधैरा पुलका कारण लामो समय यात्रु र सवारी चालकले शास्ति भोग्नु परेको थियो। वर्षनी पुल बिग्रेर सवारी साधन ठप्प हुने गरेको समस्याका कारण वर्षायाममा यात्रुहरूले कैयौं रात जंगलमै बिताउन बाध्य थिए। हाल पुल निर्माण नहुन्जेलसम्मलाई खोलाको बाटोबाट डाइभर्सन गरिएको छ भने वर्षायामको बेलामा मध्यनजर गर्दै बेली ब्रिजको समेत निर्माण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी निरीक्षक सुरेश थापाले बताए। यो लोकमार्गमा भएका पुलहरू चाहिँ विगतमा बनाएको अवस्थामा अहिले चाहिँ सवारीको साइज पनि ठुलो, सवारी चापले गर्दाखेरि चाहिँ केही समस्या चाहिँ आएको छ दुईतर्फी सहज रूपमा पास हुनलाई। तर अहिले निर्माणाधीन जुन दुधौरा पुल छ त्यसले चाहिँ अहिले पक्कै पनि ठुलो साइजमा बन्नेवाला छ। त्यो बनेपछि ट्राफिक र सवारी आगमन पक्कै पनि सहज हुने विषय हामीले लिएका छौँ र त्यसलाई चाहिँ हाल चाहिँ यो बेली ब्रिज पनि निर्माण भइसकेको अवस्था छ र केही डाइभर्सन पनि अहिले चलाएर डाइभर्सन चलाएका छौँ। पक्कै पनि अब हुने निर्माणले चाहिँ यसले चाहिँ सहज चाहिँ बनाउँछ भन्ने हाम्रो विश्वास छ। किनभने लेन पनि अब 4 लेनको बन्ने छ र साइज पनि ठुलै हुन्छ र अबको परिस्थितिलाई मध्यनजर गरेर यसलाई चाहिँ पक्कै पनि चाहिँ सहज हुने वातावरणमा चाहिँ पुल निर्माण हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। करिब 50 वर्ष पहिले निर्माण भएको लोकमार्गमा सवारी साधनको चापले साँघुरो बन्दै गएपछि सडक र पुलको विस्तार गरी 2 लेनलाई 4 लेन बनाउन लागेको हो। बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको भन्दै नेपालमा दिन प्रतिदिन पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि भइराखेको बेलामा विश्वका प्रमुख तेल उत्पादक राष्ट्र संघको संगठन ओपेक र अन्य तेल उत्पादक राष्ट्रहरूको बैठक बिहीबार बस्दैछ। बैठकमा मुख्य रूपमा सन् 2020 को अन्त्यतिर तेलको बजार भाउलाई तल जान नदिन उत्पादनमा गरिएको कटौतीलाई कायमी राख्ने वा परिवर्तन गर्ने भन्ने बारेमा छलफल हुने जनाइएको छ र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य कोरोना प्रकोप सुरु भएकै अवस्थामा पुगेपछि अब ओपेक र अरू तेल उत्पादक राष्ट्रहरूले कस्तो कदम चाल्ने भन्ने बारेमा बिहीबार छलफल हुँदैछ। ओपेकले उत्पादन कम गरेको र अमेरिकाको टेक्सास राज्यमा आएको हिम आँधीले तेल उत्पादनमा पुर्याएको अवरोधपछि तेलको मूल्यमा निरन्तर वृद्धि भइरहेको छ। ओपेक बैठकमा अब मूल्यमा अरू दबाव पर्न नदिन आपूर्ति कसरी बढाउने भन्ने बारेमा छलफल हुनेछ। ओपेकको प्रमुख सदस्य राष्ट्र साउदी अरेबियाले तेलको उत्पादन बढाउँदा फेरि मूल्य अप्रत्याशित रूपमा घट्ने सम्भावना रहेको भन्दै स्थितिको गम्भीर समीक्षापछि मात्र उत्पादन बढाउनु पर्ने धारणा राख्दै आएको छ। ओपेकको सदस्य नभए तापनि सहकार्य गरिरहेको रसियाले भने तेलको उत्पादन बढाउनु पर्ने धारणा राखिरहेको छ। तेलको आपूर्ति र मूल्यको विश्लेषण गरिरहेका विज्ञहरूले ओपेकको बैठकमा तेलको उत्पादन बढाउने विषयमा सहमति हुने तर कसले कति उत्पादन बढाउने भन्ने विषयको निर्णय गर्न भने कठिन भएको धारणा राखेका छन्। साउदी अरेबियाका ऊर्जा मन्त्री राजकुमार अब्दुल अजिज बिन सलमानले बैठकले गर्ने निर्णयको बारेमा अहिले नै अनुमान नगर्न आग्रह गर्नु भएको छ। विश्लेषकहरूले तेलको मूल्य र माग अहिले दुवै बढे तापनि बजार अहिलेसम्म पनि निकै अस्थिर रहेको बताएका छन्। ओपेक बैठकमा साउदी अरेबिया र रसियाले राख्ने धारणाले बैठकको निर्णय प्रभावित हुने बताउँदै विश्लेषकहरूले उत्पादन लागत साउदी अरेबियाको भन्दा रसियाको कम रहेकोले उत्पादन बढाउने विषयमा यी दुई ठूला उत्पादक बीच मतभेद रहन सक्ने अनुमान गरेका छन्। तेलको माग र मूल्य दुवैमा कोरोनाको प्रभाव परेपछि ओपेक र उसका सहयोगी राष्ट्रहरू गत सन् 2020 मा दैनिक रूपमा 97 लाख ब्यारेल कच्चा तेल उत्पादन घटाउन सहमत भएका थिए। त्यसपछि यसलाई 77 लाख ब्यारेल प्रतिदिनमा छाडिएको थियो र गत जनवरी र फेब्रुअरी महिनाको लागि प्रतिदिन 72 लाख ब्यारेल उत्पादन घटाउने सहमति बनेको थियो। साउदी अरेबियाले भने स्वेच्छाले प्रतिदिन 10 लाख ब्यारेल तेल उत्पादन घटाउँदै आएको छ। मुख्यमन्त्री नमुना कार्यक्रमबाट कञ्चनपुरको बेलौरीका किसान उखु खेतीतर्फ आकर्षित भएका छन्।
सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम र कृषि ज्ञान केन्द्र कञ्चनपुरद्वारा सञ्चालित मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम लागू भएपछि बेलौरीका किसान उखु खेतीतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट। कञ्चनपुरको बेलौरी नगरपालिका 10 बुढाका किसानहरू मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमबाट प्राविधिक यान्त्रिकीकरण सहयोग पाएसँगै व्यावसायिक उखु खेतीमा लागेका छन्। यो कार्यक्रमबाट नगदी बाली उखु खेती गर्न नयाँ प्रविधि, सिप, बिउ बिजन एवं सिँचाइमा थप सहयोग भएसँगै किसान उखु खेतीतर्फ आकर्षित भएका हुन्। यो कार्यक्रम आएदेखि सर पहिले हामीहरू परम्परागत त्यो हलोले जोत्ने अर्को परम्परागत अर्कै खाले खेती उत्पादन प्रविधि प्रयोग गरेका थियौँ होइन। अहिले यो प्रविधि आएदेखि हामीलाई धेरै फाइदा भएको छ सर। अहिलेको प्रविधिले हामी 1 बिघामा प्रति बिघा 800,000 कुन्टल फलाउन सकिरहेका छौँ। चौधरीले यस वर्ष 5 कट्टा जमिनमा उन्नत जातको अर्ली उखु टेन्चर विधिबाट खेती गर्नुभएको छ। चिप्स विधिबाट उखु खेती गरेका शिवनगरका उखु किसान कमल प्रसाद उपाध्यायले पनि कार्यक्रम मार्फत मलबिउ एवं प्राविधिक सहयोग पाउनु भएको छ। एकदमै यहाँका किसानहरू चाहिँ एकदमै खुसी पनि भएका छन्, लाभान्वित भएका छन्, किनकि यहाँका चाहिँ मतलब उखु किसानहरूले चाहिँ मतलब ठाउँ ठाउँमा चाहिँ पम्प सेटहरू पाएका छन्। पम्प सेट नभएको ठाउँमा पम्प सेटहरू छन् होइन। ट्र्याक्टर मतलब एउटा सामूहिक रूपमा ट्र्याक्टरको पनि व्यवस्था भएको छ। अनि अब स्प्रे टङ्कीहरूको पनि व्यवस्था गरिएको छ। पोलिथिन पाइपहरूको व्यवस्था गरिएको छ। अब अन्य विभिन्न थुप्रैहरू छन्। अब मिनी टिलरहरू भए, जस्तै मिनी टिलरहरू भए, पावर टिलरहरू भए होइन। विभिन्न चाहिँ मतलब यन्त्रहरूको कृषि यन्त्रहरूको चाहिँ मतलब सहज रूपमा चाहिँ मतलब अब एउटा अनुदानमा 50% अनुदानमा चाहिँ किसानहरूलाई वितरण भइरहेको छ होइन। अब खास गरेर मुख्यमन्त्रीको कार्यक्रम चाहिँ यसरी आउनु भनेको छ अब बेलौरी नगरपालिका वडा नम्बर 10 का किसानहरूको लागि चाहिँ एउटा खुसीको विषय नै हो, राम्रो हो। मुख्यमन्त्री नमुना कृषि गाउँ कृषक समन्वय समिति बेलौरी क्लस्टर 1 का अध्यक्ष प्रेम बहादुर चन्दले यसअघि परम्परागत उखु खेती गर्दै आएका किसानलाई कार्यक्रम मार्फत प्राविधिक सहयोग उपलब्ध भएको बताउनुभयो। हामीहरूले किसानहरूलाई विशेष गरेर टेन्चर प्रविधिबाट नै उखु खेती गर्नुपर्छ, जसले उत्पादन पनि बढाउँछ। तर त्यसै सिलसिलामा हामीहरूले मुख्यमन्त्री कार्यक्रम अन्तर्गत चाहिँ अब कृषि औजारहरू यो 2 वर्ष भयो, दोस्रो वर्षको कार्यकाल हो हाम्रो यो। र यो दोस्रो वर्षमा कृषकहरूलाई हामीहरूले कृषि औजारहरू उपलब्ध गराउने गरेका छौँ सहुलियत दरमा। जस्तो सिँचाइका साधनहरूमा 85% अनुदान र अन्य कृषि औजार भन्नाले जस्तो ट्र्याक्टरका साधनहरू छन्, ट्र्याक्टरसँग जोड्ने खालका हैरोहरू भयो, रोटाभेटर भयो, कल्टिभेटर, एउटा राजहल अनि ट्रेन्च भयो, त्यस्ता किसिमका साधनहरूमा 50% डिस्काउन्टमा हामीहरूले सामान उपलब्ध गराइरहेका छौँ। मुख्यमन्त्री नमुना कृषि गाउँ कृषक समन्वय समिति बेलौरीका अध्यक्ष मनराज उपाध्यायले बेलौरी नगरपालिका 10 मा मात्रै 1200 किसानले उखु खेती गरेको बताउनु भएको छ। किसानले प्राविधिक लगायतको सहयोग पाएका कारण उत्पादनमा वृद्धि भएको उहाँको भनाइ छ। अहिलेको यो हामी जो गरिरहेका छौँ, यो गरिरहेका कामले के हुन्छ भने यति यहाँ जति देखिनु भएको छ किसानहरू र अन्य जो समुदायको मान्छे देखिनु भएको छ, उहाँहरूले आफूले पनि यो प्रविधि थाहा पाउनुभयो र कसरी लगाउने, त्यो लगाउँदा के हुन्छ, त्यसमा के कुराहरूको चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू पनि थाहा पाउनुभयो भने अब यससँग जोडिएको अर्को प्लट लगाउनु पर्यो, अर्को दायाँ बायाँ चाहिँ क्षेत्रतिर जानु भने यही प्रविधि आउँछ। अर्थात् यो प्रविधिलाई चाहिँ हामीले खास गरी रिप्लिकेट गर्न खोजेको, अन्तर सार्न खोजेको, सबैले चाहिँ यस्तै बिउलाई पनि बचत गरोस्, उसको आम्दानी पनि बचत होस्, खर्च घटोस् भन्ने अभिप्रायका साथ कृषि ज्ञान केन्द्र कञ्चनपुर र मुख्यमन्त्री नमुना कृषि गाउँ मार्फत प्रत्येक पालिकामा एउटा वडा, कुनै ठाउँमा 2टा वडा, कुनै ठाउँमा 3टा वडा गरी अब हाम्रो यहाँ चाहिँ एउटा वडालाई मात्र वडा नम्बर 10 बेलौरीको सबैभन्दा ठुलो वडा, त्यो वडालाई चाहिँ हामीले सपोर्ट गरिरहेको छ। उखु खेतीलाई सिँचाइमा 85% र खनजोतमा 50% अनुदान दिएको छ। साथै किसानलाई दक्ष बनाउन तालिम पनि दिइएको छ। कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। साताको 5औं दिन बिहिबार पनि नेपाली बजारमा सुनको मूल्य घटेको छ। सुन बिहिबार 1000ले घटेको हो। आइतबार 500ले घटेको सुन सोमबार 400ले बढेको थियो। यस्तै मंगलबार 1700ले घटेको सुन बुधबार भने 500ले बढेको थियो। बिहिबार छापावाला सुन प्रति तोला 86,500 मा कारोबार भएको छ भने तेजाबी सुन प्रति तोला 86,050 मा कारोबार भएको छ। चाँदीको मूल्य प्रति तोला 65 रुपियाँले घटेर 1250 रुपियाँ कायम रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। तेल ढुवानी गर्ने क्रममा कैफियत गर्नेलाई नेपाल आयल निगमले थाल्यो कारबाही। 1000 भन्दा बढी पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूलाई कारबाहीको प्रक्रिया सुरु। सुलभ कर्जा कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा कृषि गर्नेहरूलाई कर्जा उपलब्ध गराउने। बेरोजगार युवाहरूलाई ऋण। नगरपालिका र नेपाल बैंक लिमिटेड बीच सम्झौता पत्रमा हस्ताक्षर। विश्वका प्रमुख तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र अन्य तेल उत्पादक राष्ट्रहरूको बैठक बिहीबार बस्दै तेल उत्पादक राष्ट्रहरूले कस्तो कदम चाल्ने भन्ने बारेमा छलफल हुने। मुख्यमन्त्री नमुना कार्यक्रमबाट कञ्चनपुरको बेलौरीका किसान उखु खेतीतर्फ आकर्षित। बेलौरी नगरपालिका 10 मात्रै 1200 किसान उखु खेतीमा आबद्ध। र बिहीबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1000 रुपियाँले घट्यो। चाँदीको मूल्य प्रति तोला 65 रुपियाँले घटेर 1250 रुपियाँ कायम। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।